1.4 जिउ मात्रै आउँछ होला, अरू डल्लै जिउ युएसमै जान्छ 53, तर पनि स्टिल तातै थियो। स्लिपिङ ब्याग पनि छ त्यहाँ, अहिले आउँछ स्लिपिङ। यस्तोहरू छ भ्यूहरू मजाको। अनि कतिजना बेङ्गोली टुरिस्टहरू पनि भेटेको थियो यहाँनिर हो। यो वर्ष चाहिँ अलिक खराब इयर हो भन्दैछ वर्षमा। उहाँहरू पहिलादेखि आएको थियो रहेछ वर्षे टाइपको। यसो हामी कम्पिटिसन पनि हान्यौँ डिप सिप्स। लेट्स गो। सो ब्रो यस्तो थियो हाम्रो ट्रिप। नमस्कार। जुन चाहिँ तपाईँले के भन्नुहुन्छ होइन, तपाईँहरूलाई मैले कथा सुनाएँ ब्रो। किन सुनाएँ भन्दाखेरि चाहिँ यो मेरो दिललाई छुने कुरा हो ब्रो होइन। अनि जुन चाहिँ ट्रिप थियो मेरो लागि एकदमै दामी थियो, मजा थियो। म कहिले अब चाहिँ नेक्स्ट ट्रिप हुन्छ भनेर सोचिरहेको छु हो। सो त्यही कारण एक दिन चाहिँ गुराँसको रक्सी खानुभयो अरे ब्रो। रेला उडेको नि कि गुराँसको रक्सी खाइनँ ब्रो, मैले खाइनँ साँच्ची रेला गरेको। मैले एउटा चाहिँ चाखेको थियो ब्रो। एउटा के चाखेको भन्दाखेरि के किनेको थियो केटाहरूले भन्दाखेरि सायद किवी हो कि के को रक्सी किनेको थियो ब्रो। अनि टक्कै मलाई हालिदियो, मैले स्वाट्टै खाएँ ब्रो। यस्तो अमिलो हुँदो रहेछ कि ब्रो, निल्नै सकिनँ मैले। त्यहाँदेखि चाहिँ मैले दिएँ केटाहरूलाई दिएँ हो। तर अब जसले पनि के भन्छ टेस्टको लागि त कम्ती टेस्ट गर्दा हुन्छ ब्रो। तर मलाई त अब अमिलोहरू त म खानु सक्दिनँ। सो त्यसले गर्दाखेरि चाहिँ ब्रो अनि गुराँसको चाहिँ खाइनँ ब्रो। गुराँसको खाइनँ, मलाई रक्सी नै ठिक लाग्दैन। स्नोफल हुन्छ अरे हो त्यहाँ दाजु अरे स्नोफल हुन्छ ब्रो, मैले पनि सुनेको हुन्छ भनेर। उपङ्कर राय दा अरे जर्नीमा मजा आयो कि डेस्टिनेसन पुग्दा मजा आयो। सो मेरो कथाको होल पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ नि डेस्टिनेसन भन्दाखेरि चाहिँ नि जर्नीमै मजा आउँदो रहेछ, बुझ्नुभयो। अनि डेस्टिनेसन भन्दाखेरि नि जर्नी चाहिँ मजा लाग्दो रहेछ। त्यो जर्नीमा जुन चाहिँ एक्सपिरियन्स हुन्छ नि त्यति बेला त मजा लाग्दैन है ब्रो। त्यतिखेर चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ रिस उठ्छ, टेम्पर हाई हुन्छ होइन, अल्छी लाग्छ, भोक लाग्छ होइन, चिच्याउनु मनपर्छ, कोही बेला साह्रो पर्छ, पैसा पुग्दैन या के हुन्छ त्यस्तो हुन्छ है, बुझ्नुभयो। तर लास्टमा सब कुरा भइसक्छ नि, सब कुरा भइसक्छ